तिमीहरूले मेरो बहिनीलाई आई लभ यु किन भनेको? के गर्नु, तपाईँको बहिनी मन पऱ्यो आई लभ यु भनी किन भनेको त? मन परेर जा, तेरो दिदी बहिनीलाई आई लभ यु भन् गएर, बुझिस्? हेर यो रानी अझैसम्म सुतिराखेको थियो भनेको ट्युसन गएनस् भने फेरि आमाले तँलाई मार्छ नि, बुझिस्? रानी बिरामी छ भन्दैन के रसु? चुप, म त्यस्तो कुरा भन्दिनँ है आमालाई। खुरुकोसँगले ट्युसन जा भन्दैछु त यसरी मानिनस् होइन पक्क। यही कुचो हान्यौँ तँलाई, यही कुचो हान्यौँ, जान्छस् कि जाँदैनस्? म त नजाने। अहिले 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 पढ्नु पर्दैन, ल इक्जाम आउँदैछ, ल जा। कस्तो देखिरहेछ मलाई भन्नु? राम्रो दाइ, राम्रो जा, प्रपोज गरेर आए थिए। ओ रानी, कता हिँडेको? पढ्न हिँडेको, त जाँदैनस्? जाँदिन, कति पढ्नु, दिक्क लागिसक्यो। ए ल ल, मलाई पढ्न ढिलो भइसक्यो, म गएँ। एकछिन पक, एउटा कुरा भन्नु छ। के कुरा? अहिले भन् रानी। आई लभ यु, आई लभ यु रे, फेरि भन् त। आई लभ यु, अहिले म तेरो गालामा चप्पल हालेर पटाङ दिम, म तेरो बहिनी होइन, आई लभ यु भन्छस्। रानी, माया गर्नु पाप हो र, त नि मलाई माया गर्न। पख्न, म सरलाई गएर भनिदिन्छु राजीवले मलाई यस्तो यस्तो कुरा गर्यो भनेर। यस्तो कुरा नभने रानी, मलाई सरले मार्नुहुन्छ। त बिग्रेको मान्छेलाई त नलगाइ भएको छैन, काहीँ नभएको छिर्रेको मान्छे जन्मेर हिँड्न पाएको छैन आई लभ यु रे। राजीव, तँलाई त रानीले पटाइन। त चिन्ता नगर्न, जसरी भयो नि मेरो राजा के हुन्छ रानी, बुझिस्? आज हिँड, एक न एक दिन पटाएर छाड्छु। अनि मात्रै के खानुपछि तिनीहरू आफै लाइनमा आउँछ, हिँड त। को रहेछ? राजीव, यस्तो रानीले त दिल्लाई चाहिँ लगाएछ, अब हामी भागौँ। वाउ, बहिनी चाहिँ भन्दा दिदी चाहिँ राम्रो, बहिनी तँलाई, दिदी मलाई। भागमुला, तँ जुन दिएर त मन पर्ने छाड्दे, तिनीहरूलाई आउन दे। पक, ओइ बिग्रेका केटाहरू, तिमीहरूले मेरो बहिनीलाई आई लभ यु किन भनेको? के गर्नु, तपाईँको बहिनी मन पऱ्यो आई लभ यु भनी किन भनेको त? मन परेर जा, तेरो दिदी बहिनीलाई आई लभ यु भन् गएर, बुझिस्? आफू पनि पढ्दैन, अरूलाई पनि पढ्न दिँदैन, यहाँ केटीहरू जिस्काउँदै नबसाई।
खुडुको सँगले आफ्नो घर जा पढ्न छिल्लेका केटाहरु पक्मा तिमीहरुको आमा बाबालाई नभनिकन भएन बुझ्यौ डन हो डन डन बगाड यस्तो कुरा गर्छस् होला डन लात्ती हालेर बारीको छमा पुऱ्याइदिन्छु अनि थपाउँछस् बुझ्यौ त जस्तो डनलाई त मैले कति त लगाएको छु तँलाई के थाहा ओइ रानी त जा ट्युसन तँलाई पनि ढिला भइसक्यो जा ल ल यिनीहरूले पनि के गर्दै रहेछ मैले हेर्छु मैले निकिताको खुसी हेर्ने भएर मैले आफ्नो भविष्य नै बिगारिसकेँ बरु म आफ्नै घर जान्छु र राम्रोसँगले पढाइ गर्छु के अरे रानी आज स्कुल आउँदैन अरे म स्कुल स्कुल जान्न त्यही त यार म रानी बिना बाँच्नै सक्दिनँ अब के गर्ने होला राजीपे म फिल्मको जस्तै गुन्डा बनेर आउँछु रानीको बाटो छेक्छु अन्त हिरो बनेर आइजे अनि रानीलाई बचा अनि रानी पटिहाल्छ नि हो तैँले ठिक कुरा गरिस् ला यो चिठी लगेर रानीलाई दे नै म जान्न त्यसको दिदी मार कुट्छ त्यसको आफ्नो दिदी होइन क्या लगेर दे न यो चिठीमा चाहिँ तैँले के ल्याएछस् एउटा माया गर्ने आशिकले के ल्याएछ जस्तो लाग्छ त जा बुझ्न यार कुरा जा ला यसले हेर्ने पो कि हो नखोलिकन सरासर लग्ने ल आई लभ यु तिमी मलाई पार्कमा भेट्न आऊ तिमीसँग धेरै कुरा गर्नु छ तिमी मेरो मुटुको धड्कन हौ छ्या यो केटा मान्छेहरूसँग त बोल्नै नहुने हाँस्नै नहुने आई लभ यु ठोकि पो हाल्छ नि त हौ पख न यसलाई मैले जाने ह के भन्छ यो पहिला सुरु रसुलाई घरमा लिएर आइज न छेरुन्जाल पाँचुन्जाल मासु भात खुवाउला नि तँलाई हुँदैन म जबसम्म खुसी हुँदिन तबसम्म रसुलाई यो घरमा ल्याउँदै ल्याउँदिन म किन ल्याउँदैनस् निकिता मेरो छोरा तँले कहाँ लगेर राखेछस् भन् तपाईँको छोरी जहाँ भए पनि खुसी छ सुरक्षित छ आफ्नो छोरीको चिन्ता लिनु पर्दैन कान्छी आमा बरु मलाई कस्तो टाउको दुखिरहेछ म त्यहाँ ओछ्यानमा हुन्छु आएर थिचिनु त्यहाँ निकिता तैँले जे भन्छस् मैले त्यही मान्दै आइराखेको छु रसु कहाँ छ के तैँले रसुलाई कहाँ लगेर राखेछस् घरले राइज न छोरी ल्याइदिन्छु क्या ल्याइदिन्छु कति टेन्सन लिनु बा सरकसँगले खिच्नु त्यहाँ बरु कान्छी आमा एउटा आमाले छोरा छोरीलाई दिने जस्तै माया दिनु न मलाई भने मैले महसुस गरेको छैन आमाको माया कस्तो हुन्छ भनेर हुन्छ निकिता तँलाई म आमाको माया दिन्छु रसुलाई चाहिँ लिएर आइज ल मेरो छोरीलाई चाहिँ ल छोरी
तै पनि छोरी पीडित म पनि आमा पीडित होइन त कान्छी आमा बरु यो सैतिनी छैन खुसी पार्नको लागि जानुस् त पसलमा गएर माछा र मासु लिएर आउनुस् अब तपाईँ मैले भनेको कहिले मान्नुहुन्न बरु आज मलाई खुसी पार्नको लागि जानुस् न लिएर आउनुस् मैले रसलाई यो घरमा ल्याएँ भने यो कान्छी आमाले मलाई पिजा दिने हेप्ने काम गर्छ अब यो निकिता सोच्छ सोच निकिता सोच हुँदैन हिजो काम गर्ने बानी परेर होला म त बस्न मनै लाग्दैन हिजो तिमीहरू पनि सानै छौ किन आएको त यही काम गर्न आएको नमस्ते नमस्ते अनि तिमी यहाँ आउँदा तिम्रो मालिक मालिक मिलेर तिमीले कराउँदैनन् ल ल जाऊ जाऊ छिट्टै आउनु नि फेरि हराउनु नि निकिता म अब आफ्नै घर जान्छु मलाई मेरो मामुको धेरै याद आयो हेर न मेरो पढाइ पनि बिग्रिसक्यो स्कुल पनि लागिसक्यो भने रसु बल्ल बल्ल तेरो मम्मीको माया पाएँ मैले अब त घर गएपछि त्यो माया पनि पाउँदिन होला अनि के तेरो मात्रै भविष्य हेरेर बस्नु म चाहिँ मैले मेरो पनि भविष्य हेर्नु पर्छ नि अर्काको मात्रै भविष्य हेरेर हुँदैन मैले बरु केही दिन त यतै बस्न क्या प्लिज म तँलाई कुनै दिन बोलाउला नि अनि आइज मलाई मेरो मामुको साह्रै याद आइरहेको छ म मेरै घर जान्छु मेरो मामुले त धेरै हेला गर्नुभयो भनेर मैले घर छोडेर हिँडे अब त तँलाई मेरो मामुले माया गर्नुहुन्छ त हौ अब दिदी बहिनी मिलेर बसौँ न हो तैँले मेरो खुसीको खातिर घर छोडेर आकी हो तँ केही दिन मात्र यहाँ बस् न अनि म तँलाई बोलाइहाल्छु नि म बस्दिनँ खालि त यस्तै भन्छ यी यसले पनि साह्रै जिद्दी गरे घर जानको लागि यसलाई पनि साइक लगाउनु पर्छ कि क्या हो हेर हामीले रोपेको मकै पनि कति ठुलो भएको छ वाउ आखिर मेहनतको फल मिठै हुन्छ नि आरामै छस् त अनि रसुलाई यो घरबाट साइड लगाउने होइन किन लगाउनु रसुलाई साइड ल तेरो आमाको माया खोसेको छैन त्यो रसुले कि त्यसलाई माथि पुर्याइदिने कि इन्डियामा लगाएर छोडिदिने चल धेरै नै बोलाई रसु मेरो दिदी हो म यस्तो कुनै पनि नराम्रो काम गर्दिन त जाइ यहाँबाट ल रानी यो तैँले के भन्दैछस् म तेरै खुसीको लागि भनिरहेको छु चाँडो भन्दा चाँडो रसुलाई यो घरबाट साइड लगाइहाल रसु तेरो साथी होइन त किन रसुको खेदो खान्छस् मैले रसुको खेदो खाने छैन मैले त तेरै खुसीको लागि भने हौ ल ल रात पर्न आँटिसक्यो त घर जा
कान्छी आमा आछी गर्दै थिए पानी नै सकेछ जानुस् त पानी राउनुस् आफुलाई छेरपाडी चल्न मर्न आटी सके त्यही पगेट मुनि होला हो हेर न जा कति सताउन छलेको हो तैले मलाई लाला ओ कान्छी आमा मेरो आइटी दिदिनु पर्यो के अरे तैले मलाई कति धेरै भेको हँ तेरो आँखा धुने जस्तो देखिस मलाई ए तपाईँ मसँग साढे पल्टिने यदि तपाईँलाई आफ्नो छोरी चाहिन्छ भने मेरो आँखा धोइदिनु नत्र भए आफ्नो खुसी गर्नु खालि ब्ल्याकमेल गर्नु मात्रै कुरा गर्छ है तैँले आनन्द बोले लुलु मलाई आएन सिकाइदिनु त मलाई केही पनि नभने नि गीता मलाई केही पनि आउँदैन ए रसुले यो मक सिकाइदिनु भन्दा चाहिँ सिकाइदिने अनि मैले सिकाइदिनु भन्दा चाहिँ नसिकाइदिने लु अब म रिसाए रिसाए म रिसाए अब रसु यो घरमा आउँदैन कहिले रसुलाई घरमा चाहिँ ल्याउने होइन खालि हेपो डगो डर देखायो तैँले गर्न खोजेको चाहिँ के हो आमा छोरीलाई अलग गर्न खोजेको थिए अलग गर्दिए अब भयो मलाई राम्रोसँग थाहा छ के तैँले हामी माथि गेम खेल्दैछस् भनेर हो कान्छी आमा हो मैले गेम खेलेकै हो गेम खेल्न त तपाईँले नै मलाई सिकाउनु भएको त हो नि तैँले रसुलाई गायब गरेको हो कि होइन भन् त 100% हो मैले रसुलाई गायब गरेको तेरो मुखबाट म यही बोली सुन्न चाहन्थे बुझिस् नि तैँले बोलेको हरेक बोली यहाँ मेरो मोबाइलमा रेकर्ड भइरहेको छ अब तेरो ब्यान्ड बाजा बज्छ अब